ओके आप स्टार्ट करो भाइ साथीहरुलाई पनि बोलाऊ 6 बजे सबैजनालाई बोलाऊ क्लास स्टार्ट भयो भनेर भन है सबैजनालाई ओके ओके ल इन द प्रीवियस क्लास वी डिस्कस्ड अबाउट के पढाथ्यौ हामीले मोल कन्सेप्ट को बारेमा पढाथ्यौ है अब हाम्रो क्लास आजको क्लास भनेको चाहिँ के हुन्छ त भन्दाखेरि त्यसको कन्टिन्युएसन हुन्छ दुई तीन क्वेशन छ भने तिमीहरुको क्वेशन दिएको थिए र मैले हिजो क्वेशन दिएको भए त्यसको क्वेशनहरु कुनै छ कि तिमीहरुले आफै क्वेशनहरु गर्ने बेला कुनै यस्तो गाह्रो क्वेशनहरु अथवा कुनै प्रब्लमहरु नबनाएको क्वेशनहरु छ भने बना है च्याट बक्समा लेख्दा पनि भयो अथवा तिमीहरुले चाहिँ भन्दा पनि भयो ओके सो यो हामीले पढिसकेका छौं कोरिलेसन पनि भयो हैन यो ओके ठीक छ अब रिलेसन बिट्विन द नम्बर अफ मोल्स हैन अफ मोलिकुल र एटम को लागि यो पनि हामीले पढिसकेका छौं है अब यो एउटा टपिक छ यो सानो यसबाट कन्टिन्यु गरौँ है सो आजको क्लास नै यसबाट हुन्छ ओके ठीक सबैजनालाई बोलाऊ है सबैजनालाई बोलाऊ ओके ल अब ध्यान दिएर सुन है अब ध्यान दिएर सुन मोलर भोल्युम एन्ड द मोलर मास भनेको छ सो अब हामीले पहिला क्लासमा के पढ्यौं त भन्दाखेरि जस्ट रिभाइज गर्ने भने हामीले केही पढेको छैन है एभोगाड्रो नम्बर पढ्यौं एभोगाड्रो नम्बर भनेको कति बराबर हुन्छ त्यो पढ्यौं र मोलको माससँग रिलेशनशिप के हुन्छ मोलको भोल्युमसँग रिलेशनशिप के हुन्छ हैन र भोल्युम भन्ने बित्तिकै चाहिँ 22.4 लिटर आउँछ एटीएसटीबी त्यो कतिखेर लगाउने भन्ने कुरा हामीले पढ्यौ हैन सो अनि त्यसपछि हामीले के पढ्यौ त नम्बर अफ डिस्क्रिट पार्टिकल अथवा सिम्पली भन्दा पार्टिकल पढ्यौ है सो अहिलेसम्म पढेको हामीले यति हो हैन सो त्यसपछि त्यसको रिलेटेड न्यूमेरिकलहरु गर्यौ सो अब अहिलेको क्लासमा चाहिँ पढ्छौ हामीले मोलर भोल्युम भनेको के हो मोलर मास भनेको के हो एम्पिरिकल फर्मुला र लज अफ स्टोइकियोमेट्री भन्ने च्याप्टर पढ्छौ है त आज त्यतिले भ्याउने कोसिस गर्छौ ओके कुनै कन्फ्युजन त छैन नि तिमीहरुलाई यसमा रिलेशनशिप बिट्विन नम्बर अफ द मोल्स अफ मोलिकुल एन्ड द एटम्स मा छैन होला नि समीर हेलो आर यु इन द क्लास छैन सर छैन है ठीक छ ओके त्यसपछि यो बुझ है अलिक सिम्पल कुरा छ मोलर भोल्युम एन्ड द मोलर मास भनेको छ है सो मैले भनिसकेका छु तिमीहरुलाई मोलर मास भनेको के हो भन्ने कुरा हैन सो मोलर भोल्युम पनि आइसकेको छ तर यो हुन चाहिँ के हो त भन्ने कुरा चाहिँ आज क्लासमा पढ्छौ सिम्पल कुरा जहाँ तिम्रो मोलर आउँछ यति कुरा याद राख है जहाँ तिम्रो मोलर भन्ने टर्म आउँछ नि दैट मीन्स 1 मोल भन्ने कुरा आउँछ जहिले पनि है यो भनेको 1 मोल हो हैन समथिङ दैट इज करस्पोन्डिङ टु 1 मोल सिम्पल कुरा सो मोलर मास भन्ने के होला मास भन्ने मासको कुरा होला सो त्यही भएर कुनै पनि सब्स्टेन्सले यदि त्यो 1 मोल छ भने त्यसको मास कति हुन्छ त 1 मोल बराबरको मास त्यसलाई हामीले भन्छौं मोलर मास भन्छौं है सिम्पल कुरा छ सो अब मोलर मास हुन्छ अर्को मोलर भोल्युम हुन्छ भोल्युम भने के होला सिम्पल कुनै पनि ग्यास अथवा तिम्रो भेपर होस् हैन र त्यसको चाहिँ के हुनु पर्यो 1 मोल बराबरको करस्पोन्डिङ भोल्युम कति हुनु पर्यो ग्यास र भेपरको चाहिँ दैट इज नोन एज मोलर भोल्युम भन्छौं सो अब ध्यान दिएर सुन्नुस् मेरो सो मास करस्पोन्डिङ टु 1 मोल अफ सब्स्टेन्स त्यो सब्स्टेन्स जे पनि हुन सक्छ लिक्विड सोलिड ग्यास जे पनि हुन सक्छ हैन सो त्यसलाई हामीले के भन्छौं त ओके मोलर भोल्युम हैन मोलर मास हो यहाँ इज कल मोलर मास भन्छौं हैन सो यसमा लेखिरहेछ मास के मासको कुरा माथि भयो हैन अब त्यसपछि आउँछ भोल्युम भोल्युम अकुपाइड बाइ 1 मोल अफ ग्यास अर भेपर त्यसलाई हामीले भन्छौं मोलर भोल्युम दैट विल बी इक्वल टु 22.4 लिटर एचटीपी हुन्छ हैन सो एचटीपी र एनटीपी एउटै कुरा हैन सो अब तिमीले बुझ्नु पर्ने कुरा यो छ के यहाँ कहिले नबिर्सिनु कुरा यो भोल्युमको कुरा छ नि मोलर भोल्युम 22.4 लिटर इट इज ओन्ली एन्ड स्ट्रिक्टली एप्लिकेबल टु कसलाई भन त ग्यास एन्ड भेपर ग्यास र भेपरको लागि मात्र अरूको लागि एप्लिकेबल हुँदैन सो यहाँ लेख्दिए होला स्ट्रिक्टली एप्लाइड ओन्ली फर के को लागि भन त ओके स्ट्रिक्टली एप्लाइड ओन्ली फर यो त्यता लेख्न पर्ने थियो टक छोड्दियो यो हैन यसलाई 22.4 लिटर चाहिँ यसलाई हुन्छ हैन एप्लाइड ओन्ली फर ग्यास एन्ड भेपर अरूको लागि होइन है अरूको लागि कहिले पनि गर्न सकिन्न सो आजको टपिक छ एम्पिरिकल फर्मुला हैन सिम्पल कुरा छ मैले पनि अलिकति कन्सेप्ट दिएको थिए प्रिभियस क्लासमा एम्पिरिकल फर्मुला भनेको के हो भनेर है सो सिम्पल कुरा चाहिँ एम्पिरिकल भनेको यो के हो त सिम्प्लेस्ट भन्ने मिनिङ लाग्छ है त फर्मुला भनेको फर्मुला भइहाल्यो सो सिम्प्लेस्ट फर्मुला नै हामीले के भन्छौं त एम्पिरिकल फर्मुला सो यसको डेफिनेसन यहाँ अलिकति लेखिरहेछु मैले यो डेफिनेसन पढ्नु पर्दैन तिमीहरुले सो यसलाई बुझ्ने मात्र हो हामीले कसरी बुझ्छौं त भन्दाखेरि ध्यानले सुने सिम्पल कुरा फर्मुला यो हुन्छ ल केसको फर्मुला लेखौं त भन्दाखेरि जस्तो इथिनको फर्मुला लेख त फर्मुला लेख मोलिकुलर फर्मुला फर्मुला अफ इथिन इथिन के हुन्छ C2 या6 यो के हो इथिन हो नि है ना। सो यसलाई हामीले भन्छौँ मोलिकुलर फर्मुला अफ इथेन। सो अब इसको हाम्रो इम्पेरिकल फर्मुला के हुन्छ त भनेर सोध्यो भने सिम्पल कुरा, यो इन्डिभिजुअल एटम हुन्छ नि, इन्डिभिजुअल एलिमेन्ट अथवा एटम, त्यसको कमन रेशियोले बाहिर राख्दिने र सिम्प्लेस्ट रेशियो जुन आउँछ नि त्यसलाई चाहिँ भित्र राख्दिने र बाँकी रहेको जुन हाम्रो बाँकी रहेको फर्मुला बन्छ नि, अब जुन कमन रेशियो लिएर बनेको फर्मुला हुन्छ नि त्यसलाई हामीले भन्छौँ इम्पेरिकल फर्मुला। सकियो कुरा यति है। सो फर्मुला कुनै पनि हाम्रो के अरे डेफिनेसन तिमीहरुको याद राख्नु पर्ने जरुरी कुरा भएन। सो अब यसको इम्पेरिकल फर्मुला के हुँदो रहेछ भन्दाखेरि कमन कति आउँछ, 2 आउँछ नि त, 2 र 6 छ भने चाहिँ 2 कमन आउँछ हैन। सो कार्बन में 1 आए लेखिराख्नु पर्दैन र हाइड्रोजन में कति आए, 3 आए। सो CH3 इज द इम्पेरिकल फर्मुला अफ इथेन, त्यसरी गर्नु पर्यो के। सो यसलाई हामीले भन्छौं इम्पेरिकल फर्मुला, सिम्पल कुरा यही। सो अब तिम्रो डाइनाइट्रोजन टेट्राअक्साइड भन्छ यसलाई, N2O4 भन्ने छ, यो डाइमरमा एक्जिस्ट हुन्छ के। सो यसको इम्पेरिकल फर्मुला के होला यसको इम्पेरिकल फर्मुला सबैजनाले भन त, डाइनाइट्रोजन टेट्राअक्साइड को अथवा यसलाई हामीले इम्पेरिकल फर्मुला के भन्छौं, सिम्पली के होला यसमा, हो भेरी गुड, यसको हुन्छ NO2 हुन्छ है। सिम्पल कुरा, किनभने त 2 कमन आइसक्यो नि त्यताटी, 2 ला फाल्दिने हो, कमन लिदिने फाल्दिने र बाँकी रहेको कुरा नै हामीले के हुन्छ त इम्पेरिकल फर्मुला हुन्छ हो। हामी त नर्मली के पढ्छौँ त NO2 नाइट्रोजन डाइअक्साइड पढ्छौँ नि, एक्ज्याक्टली यो नाइट्रोजन डाइअक्साइड चाहिँ एक्जिस्ट गर्दैन, यसको अलावा के एक्जिस्ट गर्छ भने त N2O4 दैट इज एन डाइमरमा एक्जिस्ट गर्छ। यो पनि नोट गर्दा हुन्छ तिमीहरुलाई। सो त्यसपछि लेख्दा यसमा इम्पोर्टेन्ट पोइन्ट के छ, द सम अफ अल द एलिमेन्ट्स इन द एम्पेरिकल फर्मुला इज कॉल्ड फर्मुला वेट हो। यहाँ आउँछ भन्थे मैले तिमीहरुलाई फर्मुला वेट भन्ने टर्म थियो नि, एउटा हुन्छ मोलिकुलर वेट हैन र अर्को हुन्छ फर्मुला वेट हुन्छ के। यसको डिफरेन्स केही पनि छैन, एउटा मात्र डिफरेन्स हो, एउटा भनेको चाहिँ फर्मुला वेट भनेको चाहिँ इम्पेरिकल फर्मुलाको वेट हो भने मोलिकुलर वेट भनेको मोलिकुलर फर्मुलाको वेट हुन्छ हो। सो त्यही भएर के भन्दो रहेछ फर्मुला वेट, यो पनि टर्महरु आइराख्छ है, इन्ट्रान्समा सोधेर आउँछ, यो पनि याद राख्नु पर्यो हैन। सो त्यसपछि त त्यही हाम्रो थाहा भएको कुरा मोलिकुलर फर्मुला इक्वल टु एन इन्टु इम्पेरिकल फर्मुला, यो तिमीले याद राख्नु पर्दैन है, सजिलो छ। कसरी सजिलो छ त भन्दा ल यतिकै याद गर्नु म तिमीलाई म भनिहाल्छु। फर एक्जाम्पल यो डाइनाइट्रोजन टेट्राअक्साइडमा हेर है, यसमा हेर त N2O4 भनेको यो मोलिकुलर फर्मुला हो र यसको इम्पेरिकल फर्मुला के हुन्छ त NO2 भयो नि हैन। सो यसको दुईको रिलेसन के हुन्छ त, ल हेर रिलेसनशिप के हुन्छ यसमा हेर त, कमन लिदेऊ 2 NO2 हुन्छ यसमा हैन, यो त नर्मली यही नै भयो हैन। सो अब यसको र यसको रिलेसन के छ हेर त, यो कसरी हुन्छ त भन्दाखेरि दैट इज, यो त इम्पेरिकल हाम्रो के छ, यो त हाम्रो मोलिकुलर फर्मुला हो नि, यो त इम्पेरिकल फर्मुला। सो मोलिकुलर फर्मुला इक्वल टु के रहेछ त, इम्पेरिकल फर्मुला NO2 भयो हैन। सो यसलाई इम्पेरिकल फर्मुला भन्छु NO2 इन्टु 2 छ नि, हेर त इन्टु 2, इम्पेरिकल फर्मुला मोलिकुलर फर्मुलासँग इम्पेरिकल फर्मुलाको रिलेसन के छ त भन्दा इन्टु 2 ले गरे भने बल्ल बराबर आउँदो रहेछ त मोलिकुलर फर्मुलासँग। सो इन्टु 2 गर्नु पर्यो यसलाई चाहिँ, तर अरु अरु केसमा इन्टु 2 नै हुन्छ त हुँदैन नि, इन्टु 3 4 5 जति पनि हुन सक्छ नि, जति कमन आउँछ उतिले मल्टिप्लाई गर्ने हो। त्यही भएर ती बुझ्नु पर्यो एन भनेको इट इज अ फ्याक्टर हैन, एउटा इन्टिजर हो जुन चाहिँ मोलिकुलर वेट डिवाइडेड बाइ फर्मुला वेट हुन्छ। यो के हुन्छ त भन त, मोलिकुलर वेट डिवाइड बाइ फर्मुला वेट हुन्छ, यो खासमा यसको भन्ने नै यसरी हो। तर यतिकै हामीले लजिकली गेस गर्न सकिन्छ नि, हेर न मोलिकुलर फर्मुला त अलवेज के हुन्छ त बढी हुन्छ नि त। सो त्यही भएर इम्पेरिकल फर्मुला सानो हुन्छ, इम्पेरिकल फर्मुलामा एनले मल्टिप्लाई गरेपछि त मोलिकुलर फर्मुला बन्ने हो नि, सिम्पल कुरा यति नै छ है। सो फर एक्जाम्पल इथेनमा हेर त, अघि हामीले इथेन हेरे त नि, इथेनमा CH3 भनेको के हो, इम्पेरिकल फर्मुला हो। सो इन्टु 2 गर्दा त के हुन्छ C2H6 आउँछ नि, यो के हो त, यो बल्ल मोलिकुलर फर्मुला हो, मोलिकुलर फर्मुला भयो। यो चाहिँ एन को भ्यालु 2 भयो यो केसमा चाहिँ हैन। सो CH3 को फर्मुला के हुन्छ, यो के हो त इम्पेरिकल फर्मुला हो। सो एन को केसमा चाहिँ माथिको यसरी नै गर्न सक्नुहुन्छ, जस्तो तिमीहरुको मोलिकुलर फर्मुला कति हुन्छ, मोलिकुलर फर्मुला वेट पनि भन्छ अथवा मोलिकुलर वेट पनि भन्छ है। सो मोलिकुलर वेट त यो हो नि, यो मोलिकुलर वेट त C2H6 को कति हुन्छ, जति हुन्छ त्यसको C2H6 को मोलिकुलर वेट यसले लेख्दिए र यसको मोलिकुलर वेट त कम हुन्छ नि त फर्मुला वेट त हैन। सो इम्पेरिकल फर्मुलामा भएको वेट त्यसलाई हामीले फर्मुला वेट भन्छौँ र फर्मुला वेट त जहिले पनि कम हुन्छ नि। सो मैले स्मल एम गरिदिएँ हैन। सो यसकै रेसियो भनेको के हुन्छ त एन हुन्छ हैन। सो यति कुरा गर्न सकिन्छ, यति कुरा हो इम्पेरिकल फर्मुलामा है। सो अब ध्यान दिएर सुन, इम्पेरिकल फर्मुलामा चाहिँ हाम्रो एकदमै इम्पोर्टेन्ट क्वेसनहरू आइरहेको हुन्छ क्या। सो अब क्वेसनहरू गर्ने यसमा चाहिँ। सो तिमीहरूको C2022 होइन C2021 चाहिँ एउटा क्वेसन आएको थियो, द्याट इज समथिङ भनेर एउटा के भने इम्पेरिकल फर्मुलामा जोडेर क्वेसन आएको थियो है। सो त्यही भएर इम्पेरिकल फर्मुलाको क्वेसन पनि आउँछ। सो कसरी चाहिँ हामीले इम्पेरिकल फर्मुला डिराइभ गर्ने त हैन, कुनै पनि कम्पाउन्डको भन्ने कुरा हामीले गर्छौँ। सो यसको लागि क्वेसनबाट म स्टार्ट गरिदिन्छु, तिमीहरूले बुझिहाल्छौ त्यसपछि है। यो यसो गर्ने उसो गर्ने, यसले डिवाइड गर उसले डिवाइड गर भन्दा पनि डाइरेक्टली एउटा क्वेसनबाट तिमीहरूले बुझ्यौ भने कहिले बिर्सनु हो क्या भाइ। ओके यही गर है त, सजिलो छ, जस्तो गरे पनि मिल्न सकिन्छ गर्नलाई त। यो क्वेसन गर है त, गर होइन, यो क्वेसन हामीले हेरौँ है। ओके एउटा साल्ट छ होइन, एउटा साल्ट छ अनि साल्ट हैज फलोइङ कम्पोजिसन भन्दा त हैज फलोइङ कम्पोजिसन यस्तै क्वेशन सोध्छ है फलोइङ कम्पोजिसन हैन सो सोडियम को कम्पोजिसन कति छ सोडियम इक्वल टु 29.1111 हैन सल्फर को कम्पोजिसन 40.51 रहेछ हैन अनि अक्सिजन को कम्पोजिसन कति छ त 30.38 रहेछ हैन सो एम्पिरिकल फर्मुला इक्वल टु व्हाट भनेछ यो क्वेशनले इक्वल टु व्हाट भयो यो क्वेशन चाहिँ कम्प्रिहेन्सिभ केमिस्ट्रीमा भएको क्वेशन हो एक्जाम्पलबाट आएको क्वेशन छ ओके यो फलोइङ कम्पोजिसन भनेछ नि यो फलोइङ कम्पोजिसन भन्यो भने तिमीहरुलाई कहिलेकाहीँ तिम्रो फलोइङ कम्पोजिसन भन्छ के यसरी नै हैन सो डाइरेक्टली चाहिँ के गर्नु पर्यो त भन्दाखेरि यदि केही भनेको छ भने यो के हुन्छ त जहिले पर्सेन्टेज हुन्छ यो के हुन्छ भने त जहिले पर्सेन्टेज हुन्छ सो पर्सेन्टेज भने पनि पर्सेन्टेज नै भयो अगर पर्सेन्टेज भनेको छैन भने पनि के हुन्छ त्यो चाहिँ पर्सेन्टेज नै हुन्छ है सो के हुन्छ 29.11% सोडियम रहेछ कुनै पनि कम्पाउन्डमा कुनै पनि साल्ट भनिरहेछ साल्टमा हैन सल्फरको कति रहेछ र त सल्फरको 40.51% रहेछ हैन अक्सिजन कति रहेछ त 30.38% रहेछ ओके सो यो तीनटाले जोड त यो तीनटाले जोडेपछि 100% आउने पर्छ ओके आउँछ नि यो यसमा हैन यदि तिम्रो तीनटाले जोडेर अथवा तिम्रो दिएको एलिमेन्टहरु हैन दिएको एटमहरुको पर्सेन्टेज जोड्दाखेरि यदि 100% पुगेन भने त्यो बाँकी रहेको के हुन्छ त अलवेज अक्सिजनको पर्सेन्टेज हुन्छ हैन 100% मान लियो तिम्रो जोड्दाखेरि चाहिँ 90% पुग्यो अब 10% बाँकी रह्यो 10% केले अकुपाई गरे हुन्छ भन्दा अक्सिजनले अकुपाई गरे हुन्छ के यदि दिएको छैन भने चाहिँ सो नर्मल्ली 100% नै हुन्छ हो त्यस्तो नपुग्ने केसमा चाहिँ अक्सिजनको पर्सेन्टेज दिएको हुँदैन सो हामीले मानिलिनु पर्छ कि अक्सिजनको पर्सेन्टेज चाहिँ 100 माइनस अरुको गर्ने र बाँकी रहेको जति हुन्छ त्यो अक्सिजनको पर्सेन्टेज हुन्छ सो अब यस्तो केसमा कसरी गर्ने एम्पिरिकल फर्मुला सिम्पल क्वेशन छ ल हेर सबै कुरा लेख्ने सबैभन्दा पहिला सोडियमको कति छ र सोडियम इक्वल टु 29.11% छ हैन त्यसपछि सल्फर हेर कति छ 40.51% छ त्यसपछि हेर त अक्सिजन कति छ 30.38% छ ओके सो अब गर्ने भने त्यो 100% पुगिहाल्छ नि हैन सो अब ध्यानले सुन सबैभन्दा पहिला चाहिँ जुन पर्सेन्टेज दिएको हुन्छ नि त्यो पर्सेन्टेजलाई चाहिँ हामीले के गर्नुपर्छ त यसको एटोमिक वेटले डिवाइड गर्नुपर्छ है एटोमिक वेटले जहिले पनि के गर्नुपर्छ त डिवाइड गर्नुपर्छ डिवाइड बाइ एटोमिक वेट कति हुन्छ सोडियमको 23 हुन्छ गर सल्फरको कति हुन्छ 16 सल्फर 32 32 हुन्छ यसरी हैन अक्सिजनको कति हुन्छ अक्सिजनको 16 हुन्छ हो अब डिवाइड गरेर हेर कति आउँछ एउटा रेशियो समथिङ आउँछ ल भने कति हुन्छ तिमीहरुको एग्जाममा चाहिँ सजिलो क्वेशन नै आउन सक्छ गाह्रो क्वेशन नै आउन सक्छ है सो गाह्रो क्वेशन आको छ भने यो क्वेशनले टाइम खान्छ भनेर चाहिँ हामीले छोड्दिने त्यसलाई अब त्यो क्वेशनलाई हुन्छ नेगेटिभ मार्किङ छ एउटा क्वेशन छोड्दा त्यस्तो सारे डिल बिर्किङ केही पनि हुँदैन के तिमीहरुको चाहिँ हैन सो गाह्रो क्वेशन छ भने छोड्ने नै यदि तिमीहरुको चाहिँ यहाँ पर्सेन्टेज पनि सजिलो भयो काटकुट गर्न सजिलो छ भने गरिहाल्ने आन्सर मिलाइहाल्ने हैन सो त्यो यस्तो गाह्रो यो त अब गाह्रै छ नि त 20 ले 29 गर्न त अलिक टाइम त लाग्छ सो यस्तो क्वेशन आइदियो भने छोडिदिहाल्ने हो के वन मार्क्स छोड्दिनु अरु क्वेशन गर्ने नत्र यसले धेरै टाइम लिन्छ हैन के भन्थे मलाई त एकदम डिभिजन गर्न आउनु पर्यो है हुन्छ सजिलै क्वेशन आउला तिम्रो त्यो क्याल्कुलेटर युज गर्न नमिल्ने भनेपछि कति आउला हेर त्यसमा 29.11 ले 23 ले डिवाइड गरेर कति आउँछ यो ठ्याक्कै आउनु पर्छ टक्क टक्क भन त कति आउँछ अलि प्र्याक्टिसको लागि क्याल्कुलेटर युज गर्दा पनि भयो तिमीहरुले छिटो हुन्छ नि त कति आउला 1 त भइहाल्यो 23 चाहिँ 1 हुन्छ 23 पछि कति आउला 3 6 आयो 6 ले त खाएन पॉइंट आइन्छ पॉइंट पछि कति आउँछ 660 60 भन्छ कति आउला 3 23 3 जा 60 हो हैन 23 2 जा कति हुन्छ 46 हुन्छ 2 जा त्यसै के आउला 1.2 जति आउला त्यसरी गर्दा नि भयो अथवा यस्तो क्वेशनलाई छोड दिए पनि हुन्छ के 1.2 जति आउँछ हैन सो 1.2 कति आउँछ टक्क भन है 1.2 जस्तो आयो मलाई चाहिँ ओके सो यसको कति आउँछ हेर त 40.51 लाई 32 ले गर्न पर्यो हैन सो के हुन्छ 32 2 जा 64 हुन्छ यो त हुँदै भएन हैन सो त्यही भएर 1 आउँछ 1. 1.26 हुन्छ सर 26 हुन्छ यसमा कति हुन्छ यसमा चाहिँ 1.8 बाँकी रह्यो 8 ला 80 80 भन्छ 2 ले गइहाल्यो 32.2 त आइहाल्यो अब त्यसपछि 80 कति आउला ठ्याक्कै गर त यो यसरी गर्नु भन्दा तिमीले बुझ्ने है कन्सेप्ट बुझ्ने हो क्याल्कुलेसन त आफै गर्ने भइहाल्यो नि कति आउँछ 1.26 नै आउँछ जस्तो लाग्यो मलाई त हो 1.93 आउँछ र 1.2 त यहाँ आइसक्यो त बाबु 2 कति आउँछ त्यो पछि हेर है अब यसमा हेर त 16 दुना 32 हुन्छ 2 ले खाएन 1. अब कति बाँकी रह्यो 16 हुन्छ 14 बाँकी रह्यो हैन सो 14 लाई चाहिँ ठ्याक्कै खान्न भनेपछि के आउँछ 0 1.0 41 हुन्छ त्यसरी गर्ने हो के kothe hondo second ko 1.2 26 oh 26 nahi very good isme kothe hondo 1.0 kothe 89 very good la okay यति नै भयो है सो के गर्यौ भने त सबैभन्दा पहिला चाहिँ हामीले परसेन्टेज लियौ परसेन्टेज ला चाहिँ रेस्पेक्टिभ एलिमेन्ट को वेट हुन्छ नि जुन एटोमिक वेट ले चाहिँ डिवाइड गर्यौ है सिम्पल त्यति छ सो अब यो रेशियो आको छ नि बाबु हेर यो रेशियो आको छ नि यो रेशियो ला चाहिँ सबैभन्दा सानो रेशियो यहाँ जुन छ नि त्यसले मल्टिप्लाई गर्नु सबैलाई ओके सो सबैभन्दा सानो रेशियो हैन सबैभन्दा सानो जुन तिम्रो रिजल्ट आको छ नि सबैभन्दा सानो भ्यालु आको छ नि डिभिजन गर्दाखेरि त्यसले चाहिँ सबैलाई मल्टिप्लाई डिवाइड गर्दिने सो अब हेर 1.26 1.26 1.89 कुन छ सानो 1.26 सब पहिला 1.26 ले गर 1.26 ले गर 1.26 ले गर यसमा नि गर त 1.26 ले गर अब त्यसको नि फेरि हामी डिभिजन गरेर आन्सर निकाल्नु पर्यो यो कति भयो यो त 1 ए भयो यो कति भयो यो पनि 1 ए भयो हैन सो अब यो कति हुन्छ त भन्दा यो पनि गर्ने पर्छ हामीले कति होला यो अहिले त क्याल्कुलेसन गरिराख तिमीहरुले आफैले के हुन तिमीहरुको अब प्र्याक्टिस गर्ने त हो बुझ्ने हो त्यसपछि त हाम्रो क्याल्कुलेसन जति फास्ट हो उति नै फाइदा गर्ने त हो कति आउँछ 1.5 5 4 1.5 कति आउँछ तिमीहरुको त्यो होला 1.89 1.26 12 जा 1.5 ओके 1.5 आयो है 1.5 आयो हो अब सजिलो छ यो त हाम्रो डेसिमलमा आछ नि डेसिमललाई त फ्र्याक्सनल हाम्रो के होला नि त डेसिमललाई चाहिँ होल नम्बर आउन जाने हो जहिले पनि सो इन्टु गर अब कति गर्दा होला सबै त 2 ले मल्टिप्लाई गर्दा त यसमा 2 ले मल्टिप्लाई गर यसमा 2 ले मल्टिप्लाई गर यसमा 2 ले भनेपछि त्यति भयो हो दिस वान इज द रेशियो जुन आको छ नि यो नै हाम्रो के हो त हाम्रो एलिमेन्ट को रेशियो हुन्छ के सो अब के छ यो माथिपट्टि सोडियम हो सल्फर हो अक्सिजन हो नि सो त्यही भएर सोडियम सल्फर र अक्सिजन को रेशियो नि यति हुन्छ सो सोडियम को के हुन्छ 1.2 भयो सल्फर को के हुन्छ यास 2 भयो अक्सिजन को कति हुन्छ त यास 3 भयो त्यसरी अक्सिजन को 3 भयो हो दिस वान इज द एम्पिरिकल फर्मुला अफ द साल्ट अकॉर्डिंग टु द गिवन डाटा हो यसरी चाहिँ हामीले गर्नुपर्छ है सो दिस इज द एम्पिरिकल फर्मुला हाइपो रहेछ हैन सोडियम थायोसल्फेट रहेछ यसरी गर्नु पर्यो है यो नबुझ्ने कोही छ यो लास्ट एग्जाममा चाहिँ कस्तो क्वेशन आको भन्नु भएको थियो लास्ट एग्जाममा ठ्याक्कै मलाई थाहा भएन बाबु तर यो लास्ट एग्जाममा आको हैन तिम्रो एग्जाम भन्दा नि अगाडि एग्जाममा आएको थियो है समथिङ एउटा आइरा थियो त्यस्तै क्वेशन आथ्यो सजिलै हो त्यो सर एकचोटी फेरि भन्दिनु न 1.26 सँग किन हो ठीक छ यसमा यस्तो हुन्छ नि है यसमा हेर तिमीले सबैभन्दा पहिला परसेन्टेजलाई चाहिँ एटोमिक नम्बरले सरी एटोमिक वेटले डिवाइड गर्यो हैन सो एटोमिक वेटले डिवाइड गरिसकेपछि चाहिँ के हुन्छ र त एउटा भ्यालु आउँछ नि 1.26 आयो 1.26 आयो 1.89 आयो करेक्ट छ अनि हामीले यसलाई चाहिँ किन डिवाइड गरेको 1.26 ले भन्दाखेरि चाहिँ तिम्रो यो तीनटा भ्यालु आथ्यो नि माथिको जुन डिवाइड गरेर यो भ्यालुको सबैभन्दा सानो भ्यालु जुन छ नि त्यसले सबैले डिवाइड गर्ने हो के यहाँ चाहिँ सो यहाँ चाहिँ यदि तिम्रो 1.2 मात्र आको भए त यही सानो हुन्छ नि 1.26 1.89 हुन्थ्यो 1.2 ले डिवाइड गरिन्छ हामीले हो किन डिवाइड गरेको पनि रिजन छ के तिमीले किन डिवाइड गरेको भन्दा दिस यतिकै पनि थाहा हुन्छ हाम्रो यो रेशियो आइसक्यो हो के खासमा यो रेशियो तिम्रो यो रेशियो छ नि यति पनि रेशियो सोडियमको याने यस्तो लेख्न नि मिल्छ के याने 1.26 लेख्न नि मिल्छ तर याने 1.26 त मिल्दैन नि त सोडियम एटम त कहिले पनि यस्तो फ्र्याक्सनमा एक्जिस्ट गर्दैन सो त्यो भएर कोरस्पोन्डिङ हाम्रो के छ भने त नजिकैको होल नम्बरमा लान खोज्या हो के हामीले चाहिँ सो त्यो भएर 1 आयो होल नम्बर 1 आयो होल नम्बर 1.5 आयो यसलाई पनि अझ मल्टिप्लाई गरेर हुन्छ कसरी हुन्छ हामीले डिवाइड र मल्टिप्लाई गरेर होल नम्बरमा लग्यो सो त्यो भएर यहाँ रुल यही हो कि लोएस्ट नम्बरले डिवाइड गर्ने लोएस्ट नम्बरले चाहिँ जुन नम्बर लोएस्ट आको हुन्छ नि त्यसले सबैले डिवाइड गर्ने सो हेर यहाँ के आयो 1 आयो 1 आयो 1.5 आयो अब यो के आउँछ 1.5 यो पनि फ्र्याक्सनमा छ सरी के छ हेर त डेसिमलमा छ यसलाई त होल नम्बरमा लानी इन्टु मल्टिप्लाई बाइ 2 गर्दिने के सिम्पल कुरा डिवाइड मल्टिप्लाई एज पर योर चॉइस रिक्वायरमेन्ट जहाँ देख्छ त्यसरी गर्ने हो खासमा 1.26 छ नि यही नै हो यसको हाम्रो आन्सर चाहिँ वास्तवमा तर यो एक्जिस्ट गर्दैन नि त सो त्यही भएर हामीले नजिकैको होल नम्बरमा लान चाहिँ डिवाइड गरेको हो भीमराज अनि मल्टिप्लाई बाइ 2 चाहिँ त्यही बाबु हेर त मैले भनिहाले नि तिमीलाई हेर त यसमा मल्टिप्लाई बाइ 2 किन गरेको भन्दा यदि यहाँ चाहिँ तिम्रो 2 नै आइदिएको भए कुनै एउटा होल नम्बर आइदिएको भए हामीले केही गर्न पर्दैन डाइरेक्टली किन्थ्यो तर 1.5 आहा अनि अक्सिजनको 1.5 त लेख्न मिलेन नि त राजा है सो त्यही भएर यसलाई मल्टिप्लाई गरे के हामीले 2 ले चाहिँ त्यसलाई 2 ले गरेर 3 ले गरेर जतिले गरे पनि हाम्रो के आउनु पर्यो त होल नम्बर आउनु पर्यो 3 ले गर्दा 4.5 आउँछ 3 ले गर्दा त्यो राम्रो पनि भएन नि त लोएस्ट नम्बरले के हाम्रो के गर्ने त मल्टिप्लाई गर्ने ताकि यो होल नम्बरमा जाओस् के त्यसरी गर्नुपर्छ है जहिले डिवाइड गर्ने बित्तिकै होल नम्बर आउँछ रे हैन यस्तो हो जहिले डिवाइड गर्दा होल नम्बर आएन भने मल्टिप्लाई गर्ने यहाँ आएन नि त एक किसिम हेर त यहाँनिर के आयो डिवाइड गर्दा होल नम्बर आयो 1 आयो 1 आयो तर यसमा त आएन नि तर यसलाई चाहिँ मल्टिप्लाई गरेछौँ हामीले हेर न मल्टिप्लाई बाइ 2 गरेछौँ इन्टु 2 गरेछौँ अब यो रेशियो ठ्याक्कै यो कसरी आछ त भन्दा 1.2 डिवाइड करायचं 1.2 शिकले की डिवाइड करायचं डिव्हिजन करायचं सॉरी यो द डिव्हिजन आहे परसेंटेज बाय डॉक्युमेंटस आहे ओके ठीक छ इले के गर्नु त डिवाइड गर्दिन यो बुझ्नु पर्यो है यसरी सोध्नु पर्यो क्वेशन भेरी गुड ओके डिवाइड गर्छ 1.26 ले है ल भन भन सबै जना नबुझेको छ भने सुगमले बुझौ सुबङ तामाङ के थियो नाम सुगम हेलो क्लासमै छैन ओके बुझ्यो है सबैजनाले यसलाई भन्छ इम्पेरिकल फर्मुला खासै क्वेशन सोध्दैन तिम्रो कन्सेप्टमा सोध्ने हो नि त यो क्वेशन त तिम्रो खासमा थ्योरीमा सोध्ने क्वेशन हो के लामो तरिकाले गरेर 4 मार्क्स 5 मार्क्स पाउने क्वेशन हो सो इन्ट्रान्समा आइहाल्यो भने पनि सजिलो तिम्रो डिवाइड गर्न सजिलो खालको होला हैन सो गाह्रो क्वेशन हामी छोड्नै पर्ने हुन्छ किनभने तिम्रो त क्याल्कुलेसनमा धेरै टाइम लाग्छ यो त कन्सेप्ट बुझ्यौ नि तिमीहरुले कन्सेप्ट के नै हो है यदि तिम्रो यहाँ कहिलेकाहीँ यस्तो दिन्छ है जस्तो पर्सेन्टेज दिने भने पर्सेन्टेज चाहिँ मान्ने हो के हामीले चाहिँ 100% भनेर मान्ने हो र बाँकी रहेको 100 पुगेन भने अक्सिजन मान्ने हो यस सर बुझ्यो सर केमिस्ट्री सबभन्दा राम्रो बुझ्यो ओके ठीक सर होसन है ठीक छ यो आजलाई यो बुझिहालो यो क्वेशनहरु तिम्रो कम्प्रिहेन्सिभ केमिस्ट्रीमा छ धेरै क्वेशन त्यहाँबाट गर अथवा तिम्रो यूएसएस बाट पनि गर है यूएसएस बाट पनि गर्नु पर्यो क्वेशनहरु टन्नै छ त्यसमा पनि ओके अब आजको क्लास छ लज अफ स्टोइकियोमेट्री भन्ने छ सो यसलाई नै हामीले भन्छौं लज अफ केमिकल कम्बिनेसन पनि भन्छौं है सो ल अफ केमिकल कम्बिनेसन पनि भन्छौं यसमा टाउको दुखाउनु पर्ने कुरा केही पनि छैन है खासमा यो क्वेशनबाट सोध्दैन खासै किन सोध्दैन त भन्दा यो क्वेशन सबैले थाहा हुन्छ के यो कन्सेप्ट पढिरा हुन्छ स्टुडेन्टले भनेर खासै सोध्दैन सोधिहाल्यो भने पनि यो दुईटा क्वेशन सोध्न सक्छ दुईटा हुँदै हुँदैन एउटा क्वेशन सोध्न सक्छ है सो खासै इम्पोर्टेन्ट त छैन तर बुझ्न चाहिँ पर्छ है छोड्न त मिल्दैन तिमीले कुनै पनि हालतमा ओके सो त्यो गरी यो क्वेशन खासै सोधेको छैन पहिला सोध्थ्यो अहिले गको तिमीहरुको 21 मा पनि सोधेन सी को दुईटै सिधै भाषा नि अनि गको वर्ष पनि ल अफ केमिकल कम्बिनेसनबाट खासै सोधेको मैले देखिन बुझ्न है सो सोधिहाल्यो भने पनि गर्न चाहिँ परिहाल्यो त्यो भएर सजिलो छ धेरै गाह्रो छैन है सो यसमा कतिवटा छ अल टुगेदर 5 लज छन् है ओके एकचोटी तिमीलाई ब्याकग्राउन्ड पनि भन्छु मैले तिमीलाई खासमा किन हामीले यो स्टोइकियोमेट्री पढ्न परेको लज अफ स्टोइकियोमेट्री हाम्रो के छ हेर त लज अफ स्टोइकियोमेट्री किन पढ्न पर्यो त पाँचवटा ल किन पढ्न पर्यो सबै कुरा त हामीलाई थाहा भइसक्यो हुन्छ यो लले के भन्छ त भन्दा कन्जर्भेसन अफ मास हुन्छ हैन सिम्पल कुरा हुन्छ अनि होल नम्बर रेशियो हुन्छ यस्तो कुरा खास सिग्निफिकेन्स के छ त भन्ने कुरा हुन्छ के यो किन सिग्निफिकेन्स छ त भन्दाखेरि तिमीहरुको अहिले पो हामीले एडभान्स केमिस्ट्रीमा छौं हामी सबै कुरा हामीलाई धेरै कुरा थाहा छ हैन अल त फलामला पनि सुन बनाउन मिल्छ रेडियोएक्टिभ ट्रान्सम्युटेसनबाट हैन जे पनि गर्न मिल्छ नि तर पहिलाको जमानामा यस्तो थिएन के कुनलाई एटम भन्ने कुनलाई के भन्ने तरिका त्यस्तो सम्मको सब्सटेन्सलाई के भन्ने कुरा पनि थाहा छैन त्यतिबेला चाहिँ सो त्यस्तो जमानामा चाहिँ यिनीहरुले ल फर्मुलेट गरेर आफुलाई सजिलो आफ्नो स्टडीमा चाहिँ सजिलो बनाउनलाई चाहिँ ल फर्मुलेट गरे हो के सो के पायो भन्दा सबभन्दा पहिला जस्तो केमिकल रिएक्सन एनालाइसिस गर्दा मलाई समथिङ एउटा केही प्याटर्नमा हिँड्यो हैन उ यस्तो प्याटर्नमा जाँदो रहेछ भनेर त्यो प्याटर्नलाई फलो गर्यो हैन सो यस्तो प्याटर्न फलो हुँदो रहेछ सबको रिएक्सनमा द्याट इज द ल त्यसको सिग्निफिकेन्स भोस् नभोस् त हामीलाई मतलब भएन तर तिनीहरुको पाला जुन स्टडीमा इन्काउन्टर भयो नि जुन डिराइभ भयो नि त्यो चाहिँ हामीले पढ्नु पर्ने हुन्छ किनभने इट वाज फर्स्ट डिस्कभर्ड त्यो सुरुमा केमिस्ट्रीले पत्ता लगाए सो त्यही भएर इम्पोर्टेन्ट छ अहिले खास इम्पोर्टेन्ट छैन यो लहरको बारेमा है सो त्यही भएर हामीले पढ्दै छौं ल अफ केमिकल कम्बिनेसन र यसलाई नै हामीले भन्छौं लज अफ स्टोइकियोमेट्री भन्छौं ओके सो सबैभन्दा यसमा पाँचवटा भनिसकेको छु यसमा के पढ्न पर्छ त भन्दा यो ल कोले इनन्सेटेड गरेको अथवा कोले भनेको कोले पत्ता लगाएको कोले डिस्कभर गरेको कोले पर्पज एउटै कुरा हो हैन त्यो पढ्नु पर्यो र कहिलेकाहीँ तिमीहरुको भेरिफाई पनि गरे हुन्छ के यसलाई हैन र कुन मान्छेले चाहिँ भेरिफाई गरेको यति कुरा साइन्टिस्टको नाम थाहा हुनु पर्यो हुन त तिमीहरुको हु टाइपको क्वेशन सोध्दैन केमिस्ट्रीबाट कुरा याद राख हु इज द फादर अफ केमिस्ट्री हैन यस्तो क्वेशन सोध्न छाडेको सोध्दैन कहिले सोधिहाल्यो भने पनि हामी पछाडी हट्नुहुन्न भनेर मैले भनिरहेको छु तिमीहरुलाई है सो हु टाइपको क्वेशन त अब बायोलोजीतिर सोध्ला है सो त्यही भएर यसमा के हुन्छ पाँचवटा ल हुन्छ एउटा हुन्छ ल अफ के हुन्छ हेर त कन्जर्भेसन अफ मास ल अफ कन्स्टन्ट प्रोपोर्सन ल अफ सुगम ओके ल अफ मल्टिपल प्रोपोर्सन अर्को हुन्छ ल अफ रेसिप्रोकल प्रोपोर्सन र अर्को हुन्छ ल अफ ग्यासेस भोल्युम भन्छ हेर हैन सो यति पाँचवटा ल चाहिँ हामी डिटेलमा पढ्नु पर्ने हुन्छ ओके सो सबैभन्दा पहिला पढौं सबैभन्दा पहिला नम्बर 1 मा पढौं ल अफ तर यो ल थाहा छ तिमीहरुलाई सजिलो जति भए तापनि स्टुडेन्टले जहिले बिगार्ने र जहिले चाहिँ बिर्सिने जहिले नबुझ्ने टपिक भनेको ल अफ केमिकल कम्बिनेसन अथवा ल अफ स्टोइकियोमेट्री नै हो यो ल नै बुझ्दैन यिनीहरुले के भन्यो क्लासमा बुझिरहन्छ भोलिपल्ट सोध्दा त मठ्ठै कतिवटा ल हुन्छ बाबु भन्दा पनि भन्न सक्दैन के पाँचवटा ल हुन्छ त्यस्तो सम्मको स्टुडेन्ट भेटिसकेको छु मैले सो त्यो भएर क्लासमा जुन हेरे बाबु मैले भनिरहेको छु तिमीहरुलाई जुन अहिले मैले पढाइरहेको छु सजिलो भए पनि गाह्रो भए पनि जे भए पनि रेगुलर पढ्ने ह्याबिट चाहिँ बनाउनु पर्यो यस्तो होइन कि तिमीले आज केमिस्ट्री नै पढ्छु हैन बायोलोजी मात्र पढ्छु केमिस्ट्रीको त भोलि पढेन भरे त्यस्तो होइन है तिमी एकदमै ब्याकवर्ड हुन्छौ तिमीले भ्याउँदै भ्याउँदैनौ के पछि तिमी कप अप गर्ने कसरी बिहान गरेर 9 बजे कन जाने कुरा भएन सो त्यो भएर आफै एकचोटी पढ्नु पर्यो रेकर्डिङ लगाएर राख्नु पर्यो बुक खोल्नु पर्यो कम्प्रिहेन्सिभ केमिस्ट्री भयो कम्प्रिहेन्सिभ खोल्नु पर्यो प्लस 2 को जुन टेक्स्ट बुक स्ट्यान्डर्ड एउटा फलो गर्नु पर्यो र मोड्युल्सहरु हैन एन्ट्रान्सको बुक पनि बजारमा प्रशस्त पाइन्छन् त्यो मोड्युलहरु साइडमा राखेर एकदम कम्बो स्टडी गरेर एउटा नोट बनाउनु पर्यो जुन चाहिँ हाम्रो फाइनल एक्जामको लागि पाउस हुने है यदि गरेन भने चाहिँ एकदमै गाह्रो हुन्छ फेरि है मैले सुनेरा छु कि यहाँ चाहिँ हाम्रो स्टुडेन्टहरु एकदम लेभल कम भएको स्टुडेन्ट पनि छ रे हैन डिप्लोमाको स्टुडेन्ट कतिपय स्टुडेन्ट धेरै सरी डिप्लोमाको जुनले चाहिँ प्लस 2 पढेकै हुँदैन हैन सो त्यही भएर चाहिँ मैले सबैले कप अप गर्ने तरिकाले एकदम एज फार एज पोसिबल सिम्पलेस्ट वेमा भनिराखेको छु र स्लोली पनि भनिराखेको छु है सो यति कुरा पनि याद राख्नु पर्यो जुनले बुझिराछ नि उले चाहिँ एकदमै सोध्नु पर्यो ओके आई अलवेज इन्करेज ओके सोध्नु पर्यो है नबुझेपछि सबैभन्दा पहिले के हुन्छ र त ल अफ कन्जर्भेसन अफ मास यो लहरु छ नि यसको तिमीहरुको चाहिँ यो ल को चाहिँ प्रिन्सिपलहरु हैन यो स्टेटमेन्ट सम जुन लहरुको स्टेटमेन्ट हुन्छ सबैको यो स्टेटमेन्ट पकिराउनु पर्दैन है त्यो 3-4 लाइनको स्टेटमेन्ट लामो घोकेर हामीलाई प्लस 2 को एक्जाम दिनु छैन हामीलाई हैन इन्ट्रान्स को गर्ने हो कन्सेप्ट बुझ्ने हो कहाँबाट एक्जाम्पलबाट हुन त म तिमीहरुलाई स्टेटमेन्ट नि भन्दिन्छु त्यो याद राख्नु जरुरी छैन है यतिको याद राख्न सबैजना ओके सो ल अफ कन्जर्भेसन अफ मास के हो त भन्दा सिम्पल छ ल बाट थाहा हुन्छ हैन ल अफ कन्जर्भेसन अफ मास मास चाहिँ कन्जर्भ हुँदै रहेछ कुनै पनि केमिकल रियाक्सन यो स्टोचियोमेट्री जहिले पनि केमिकल रियाक्सनसँग डिल गर्छ है यो केमिकल रियाक्सनमा भएको घटनाहरुले नै ल बनायो के सो त्यो भएर केमिकल रियाक्सनमा हाम्रो मास चाहिँ जहिले पनि कन्जर्भ हुँदै रहेछ भन्न खोजेको के ले चाहिँ सो के हुन्छ केमिकल रियाक्सन त्यसमा एउटा हुन्छ रिएक्टेन्ट अर्को हुन्छ प्रोडक्ट बन्ने त हुने रिएक्टेन्ट हैन सो त्यो भएर रिएक्टेन्टको समथिङ मास हुन्छ यसमा हैन सो आफ्टर द केमिकल रियाक्सन ओभर हुन्छ नि केमिकल रिएक्सन कम्प्लिट हुन्छ नि त्यहाँ पनि प्रोडक्ट बन्छ त्यहाँ पनि मास बन्छ हो कि नै हो यदि यो रिएक्सन चाहिँ आइसोलेटेड छ हैन यदि कुनै पनि यो रिएक्सन चाहिँ आइसोलेटेड भनेको मतलब चाहिँ एकदम इन्क्लोज्ड भेसलमा चाहिँ हामीले रिएक्सन क्यारी आउट गरेको छ भने हैन इन्भाइरोनमेन्टसँग कन्ट्याक्ट छैन भने द रिएक्सन द मास अफ द रिएक्टेन्ट विल अलवेज बी इक्वल टु मास अफ द प्रोडक्ट केले नै भन्छ लज अफ केमिक सरी के रे ल अफ कन्जर्भेसन अफ मास भन्छ यसलाई ओके सो कुनै पनि केमिकल रिएक्सनमा के हुन्छ रिएक्टेन्ट चाहिँ प्रोडक्टमा जान्छ रिएक्टेन्टको समथिङ वेट त हुन्छ नि दिस मिटिङ विल एन्ड इन 10 मिनेट्स अपग्रेड नाउ टु रिमुभ द 40 मिनेट्स टाइम लिमिट भनिरहेको है सो त्यो भएर 10 मिनेट्समा रिजन गर्नु पर्यो ओके हेर के भने मैले तिमीहरुको रिएक्टेन्टको समथिङ मास हुन्छ नि रिएक्टेन्टको मास बराबरको जहिले पनि के हुन्छ प्रोडक्टको मास हुन्छ प्रोभाइडेड द्याट भनेको इफ हो है जहिले पनि इफ क्लज हो के त्यो प्रोभाइडेड द्याट द रिएक्सन इज क्यारिड आउट इन अ क्लोज्ड भेसल हैन सो यसले नै भन्छ ल अफ कन्जर्भेसन अफ ओके सो यो ल के बुझ्यो त भन्दा एला अर्को नाम पनि छ एला भन्छ ल अफ इनडिस्ट्रक्टिबिलिटी बुझाइ स्पेलिङ के भयो इन स्पेलिङ यो हुन होला है र भाइ डिस्ट्रक्टिभ स्पेलिङ के हुन्छ DESTR स्पेलिङ थाहा भएन डिस्ट्रक्टिबिलिटी अफ मास और मैटर पनि भन्छ है मास और मैटर यो पनि सोध्या हुन्छ कहिले काँ यसको चाहिँ यो अल्टरनेटिभ नेम हो ल अफ कन्जर्भेसन अफ मासलाई के भन्छ त ल अफ इनडिस्ट्रक्टिबिलिटी अफ म्याटर पनि भन्छ र यो कुले इनन्सिएट गरेको पनि नाम लेखिया होला दिस ल वाज प्रपोज्ड बाइ कुले होला कसैलाई थाहा छ एन्टोनी लाभोइजर है एन्टोनी लाभोइजर खास नाम चाहिँ इम्पोर्टेन्ट छैन है एन्टोनी लाभोइजरको चाहिँ यो फाउन्डर हो यो लको चाहिँ हैन सो अब यो ललाई नाम पनि बनियो यो लले भन्न खोजेको के हो पनि त बुझिहाल्यो र कुनै पनि केमिकल रिएक्सनमा हाम्रो के हुन्छ रिएक्टेन्ट अफ द सरी के हुन्छ भने त रिएक्टेन्टको वेट र प्रोडक्टको वेट जहिले पनि बराबर हुन्छ त्यसलाई नै हामीले भन्छ ल अफ कन्जर्भेसन मास त्यो स्टेटमेन्ट भयो स्टेटमेन्ट बुकमै हेर कम्प्रिहेन्सिभ केमिस्ट्रीको राम्रो छ अरु सबैको बुकमा राम्रो हुन्छ के त्यही बुकमा हेर है सो मेन कुरा चाहिँ त्यो हो त्यो स्टेटमेन्ट घोकिराउनु पर्दैन मेन कुरा एक्जाम्पलबाट जानु पर्यो र एकदमै बिर्सिनु हुने कुरा यहाँ छ ल्यान्डोल्ट भन्ने मान्छेले भेरिफाई गरेको यो ललाई चाहिँ सो भेरिफिकेसन बाइ भनेर लेखाइयो पनि भेरिफिकेसन डन बाइ हैन भेरिफिकेसन बाइ कोले गरेको त भन्दा ल्यान्डोल्ट्स एक्सपेरिमेन्ट थ्रु इज पपुलर एक्सपेरिमेन्ट कल्ड के भनिन्छ त ल्यान्डोल्ट DOLT' है एक्सपेरिमेन्ट सो यो एक्सपेरिमेन्ट बुझ्नै पर्छ हामीले है सो ल्यान्डोल्ट एक्सपेरिमेन्टमा के थियो भन्दा एकदम सिम्पल कुरा थियो केही पनि थिएन है सो यसमा के थियो भन्दा हेर सबैभन्दा पहिला त उले एजिसिएल होइन यस्तो हुन्छ है ओके यसमा हेर जस्तो तिमीहरुको चाहिँ इनले जे युज गरेको थियो नि ल्यान्डोल्टले जुन केमिकल युज गरेको थियो नि त्यो केमिकल हामीलाई यादै हुनु पर्छ किन क्वेशनमा त्यही सोधिन्छ हुन त कुनै पनि एउटा PPT फर्मेसन रिएक्सन राख्दिए पनि हुन्थ्यो तर ल्यान्डोल्टले जुन युज गरेको थियो नि त्यही नै युज गर्नुपर्छ हामीले चाहिँ सो यसमा के थियो भन्दा silver nitrate लाई एक क्वेश्चन silver nitrate लाई के सँग रिएक्सन गरे त KCl सँग रिएक्सन गरे थियो है यो पनि एक क्वेश्चन छ त के बन्छ हेर AgCl बन्छ यसको PPT सोलिड हो यो र अर्को के बन्छ भन्दाखेरि के बन्छ अर्को हेर त kAgH3 पोटासियम ओके AgN3 हुन्छ AgN2 हुने kAgH3 पोटासियम नाइट्रेट हुन्छ सो यसरी चाहिँ बन्ने भयो AgN3 भनेको सिल्भर नाइट्रेट भयो हैन सो के भयो त यसको PPT आउनु भयो व्हाइट PPT आउँछ यसको व्हाइट PPT सो यो एक्सपेरिमेन्ट केमा गरियो त भन्दा एउटा सानो ल्यान्डोल्ट भेसल भन्ने हुन्छ के यस्तो हुन्छ वाई शेपको हुन्छ है यसरी बनाउ हुन्छ यसरी ल यो क्लोज्ड भेसल हो हैन सो यसमा के थियो यताबाट चाहिँ KCl राख्यो यताबाट चाहिँ AgN3 राख्यो र यसलाई चाहिँ घोप्टाइ दियो घोप्टाएर चाहिँ मिक्स भएपछि रिएक्सन हुन्छ सो बिफोर घोप्टाउने बेला भन्दा इन्भर्टेड गर्नु भन्दा अगाडि चाहिँ वेट कति थियो समथिङ याक्स थियो भने बिफोर रिएक्सनमा रिएक्सनको याक्स थियो भने अब के हुन्छ रिएक्सन कम्प्लिट भओस् अथवा जतिसुकै जे भओस् हैन सो आफ्टर सम टाइम पछि रिएक्सन त भइहाल्छ AgCl त बन्छ नि सो त्यसपछि पनि वेट लिएर ठ्याक्कै याक्स आयो के सो दिस ल भेरिफाई भयो के त्यही भएर चाहिँ हैन ल्यान्डोल्टले भेरिफाई गर्दियो ओके यसले यले न भन्छ ल्यान्डोल्ट एक्सपेरिमेन्ट भन्छौ है यो इम्पोर्टेन्ट कुरा छ ओके सो ल अफ कन्जर्भेसन अफ मासमा केही कन्फ्युजन छ सो यो मोडिफिकेसन नै पढ्छौ है हामीले के गरौँ है यो मोडिफिकेसन पनि पढ्छौ है यो मोडिफिकेसन एक्चुअली के हो भन्ने कुरा पनि म भन्छु तिमीहरुलाई ओके अब यो मोडिफिकेसन भन्ने सानो टपिक छ है यसमै हो तिमीहरुको ल अफ कन्जर्भेसन अफ मासमा मोडिफिकेसन हुन्छ के यो ललाई मोडिफाई गरेछ पछि चाहिँ साइन्टिस्टहरुले किन भन त भन्दाखेरि ड्युरिङ द कोर्स अफ रिएक्सनमा चाहिँ तिमीहरुको हिट पनि प्रोड्युस हुन्छ नि त हैन सम पार्ट अफ मास त तिमीहरुको इनर्जीमा पनि कन्भर्ट हुँदै रहेछ हुन्छ एक्सेसिभली रेडियोएक्टिभिटी रिएक्सनमा हैन रेडियोएक्टिभिटी डीकेमा चाहिँ तिम्रो के हुन्छ त भन्दा रिएक्टेन्ट कुनै पनि रेडियोएक्टिभ रिएक्सन छ भने रिएक्टेन्ट त प्रोडक्टमा जाने बेलामा रेडिएसनहरु बाहिर जान्छ नि त लाइटहरुको फर्ममा अनि त्यो पनि त मासबाटै आएको सो त्यही भएर चाहिँ त्यस्तो केसमा रिएक्टेन्टको भन्दा प्रोडक्टको मास चाहिँ अलिक कम आयो के यो ल फेल भयो त भएन यो ल फेल हुँदैन है यो ल फेल हुँदैन इन्स्टेड त्यहाँ चाहिँ अलिकति हाम्रो के हुन्छ त मोडिफिकेसन हुन्छ त्यो मोडिफिकेसन के हो त भन्दा ड्युरिङ द कोर्स अफ केमिकल रिएक्सन द मास एन्ड द एनर्जी always remains constant हो अब चाहिँ सो यसमा लेख अघि त मास मात्र थियो लाबुजरले भनेको तर यसमा मास प्लस एनर्जी कन्स्टन्ट हुन्छ एनर्जी इक्वल टु कन्स्टन्ट ओके यो चाहिँ मोडिफिकेसन भयो इज दट क्लियर नाउ यो ल बुझ्यौ यो लको क्वेशनहरु पनि आउँछ है जस्तो तिम्रो यस्तो जस्तो के दिन्छ अनि तिम्रो बाटो भएर चाहिँ वेट अफ द रिएक्टेन्ट र वेट अफ द प्रोडक्ट सेम आयो भने चाहिँ अनि कुन ल फलो भयो भन्ने क्वेशन सोध्छ के अनि हाम्रो ल अफ कन्जर्भेसन मास फलो भयो भन्ने हो के हामीले चाहिँ सो त्यो भाव बुझ्ने हो क्वेशन त जस्तो क्वेशन सोधे पनि हामीले के गर्ने त भनिहाल्ने हो कि एन्सरलाई चाहिँ एन्सर लगाइहाल्ने हो यो नबुझ्नु कोही छ यो बुझ्यो सबैजनाले हेलो सर ओके यो क्वेशनहरु पनि छ है बुकहरुमा हेर गाह्रो क्वेशन छैन अब तिमीलाई चाहिँ यो पढाउँछु ओके डिफाइनाइट प्रोपोर्सन भन्ने पढाउँछु है त ओके ल अब त्यसमा हेर त नम्बर 2 को ल छ दैट इज के हो त ल अफ डिफाइनाइट प्रोपोर्सन यो त सिम्पल कुरा छ के ल अफ डिफाइनाइट प्रोपोर्सन त एकदमै सिम्पल कुरा हो यसले के भन्छ है यो डिफाइनाइट भनेको के हो समथिङ हैन फिक्स्ड भन्न खोजेको हैन हो नि सो त्यो डिफाइनाइट भनेको समथिङ दैट इज फिक्स्ड अर कन्स्टन्ट अर यसलाई भन्छौ ल अफ कन्स्टन्ट प्रोपोर्सन पनि भन्छौ ल अफ कन्स्टन्ट प्रोपोर्सन पनि भन्छौ ल यो लले भन्न खोजेको के हो यो मान्छेको नाम पनि लेख खासै इम्पोर्टेन्ट छैन है यो मान्छेको नाम हो को होला यो ल दिने मान्छे को हो थाहा छ त कसैलाई यो ल दिने मान्छेको नाम हो तिमीले पढाइ छैन होला खास इम्पोर्टेन्ट छैन यसको नाम चाहिँ प्रोस्ट भन्छ जोसेफ प्रोस्टले दिएको है यो ल दिएको हैन सो यो लले के भन्छ डाइरेक्टली बुझ है एक्जाम्पलबाट हैन सो यो लले के भन्छ भन्दा कुनै पनि संसारमा भएको जतिसुकै कम्पाउन्ड भस् हैन पार्टिकुलर कम्पाउन्ड त मोलिकुलर फर्मुला त हुन्छ नि हो त्यो पार्टिकुलर कम्पाउन्डहरु अलवेज के हुन्छ तिनीहरुको पार्टिकुलर कम्पाउन्डमा भएको जुन चाहिँ एलिमेन्टहरु हुन्छ नि सो एलिमेन्ट को जहिले पनि हाम्रो वेटको रेशियो हुन्छ नि जहिले पनि कन्स्टन्ट हुन्छ भनेको यसले चाहिँ बुझेन म फेरि भन्छु है कुनै पनि नेचरमा जतिसुकै कम्पाउन्ड भोस् हैन यदि त्यो कम्पाउन्ड सेम छ भने हैन जुनसुकै फर्ममा भोस् तर सेम कम्पाउन्ड छ भने त्यसमा चाहिँ एलिमेन्टिक वेट रेशियो एलिमेन्टहरुको वेट रेशियो छ नि अलवेज कन्स्टन्ट हुन्छ भनेको सो यसलाई नै भन्छ ल अफ कन्स्टन्ट प्रोपोर्सन फर एक्जाम्पल वाटर छ हैन H2 वाटर यो वाटर त जहाँबाट ल्याउन मिल्छ नि त हामीले नदीको वाटर पनि लिन मिल्छ साल्ट वाटर पनि लिन मिल्छ हैन सो डिस्टिल वाटर पनि लिन मिल्छ हैन कुनै पनि ठाउँ हेलो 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 1000. अघि भएको थियो यहाँ ट्याक्कै म त गएँ नि मेरो त गयो नि यहाँ त्यही भएर तिमीहरूलाई मैले बोलिन तिमीहरूको आवाज आथे के छैन अघि मलाई म बोल्ने बेला आथेन सर अघि गएको एक आथेन सर यहाँ नेटको इस्यु छ के लास्टै त्यही भएर हो अहिले त ठीक छ है सो त्यही भएर रेकर्डिङ इन प्रोग्रेस भनेर आएर छ अब रिजोइन पनि गर्न पर्छ अब 1 मिनेट बाँकी छ भने 1 मिनेट भनेछ ओहो खतमै भयो नि त ल यो बुझिराखै त गएपछि टाके रिजन गरिहाला ल यसमा सिम्पल कुरा छ यो जाको वाटर भए पनि अनस्टेबल भनिरहेछ इन्टरनेट अनस्टेबल रे हैन जाको वाटर भए पनि के हुन्छ हाम्रो वेटको रेशियो कमन सेम नै हुन्छ के हैन एलिमेन्ट त हुन्छ नि कुनै पनि कम्पाउन्ड फर एक्जाम्पल वाटरमा के हुन्छ दुईटा हाइड्रोजन छ एउटा अक्सिजन छ नि यसको वेट कति भयो 2 भयो यसको वेट त 8 भयो नि हैन सरी 16 भयो नि सो यसको रेशियो हेर्ने भने 1:8 नै आउँछ के जहिले पनि 1:8 नै